हामीसँग अहिले प्रतिनिधि सभाका सांसद माननीय भीमसेन दास प्रधान हामीसँग हुनुहुन्छ. म उहाँलाई स्वागत गर्छु. मान्यजी स्वागत छ यहाँलाई. धन्यवाद. कोरोनाको कहर सँगसँगै अहिले त काठमाडौँ उपत्यकामा गाडीहरूका चाहिँ चहल पहल सुरु भइसकेका छन्. कोरोनाले सबैलाई त्रास दियो. पछिल्लो समयमा यहाँले अब सवारी साधनहरू जोर बिजोरको आधारमा सञ्चालन गर्दा पनि एउटा सामाजिक दूरी कायम गर्नुपर्छ भनेर सदनमा आवाज उठाउनु भएको थियो. के छ अहिलेको यो कोरोना? जतिखेर लकडाउन हुनु पर्थ्यो त्यो बेलामा चाहिँ अब अलि अगाडि नै भयो, तर अहिले वास्तवमा चाहिँ अहिले सङ्ख्या बढ्दै गरेको बेलामा, अहिले चाहिँ अलिकति टाइट गर्नुपर्ने बेलामा झन् खुल्ला छ, खुकुलो छ भनेर भन्ने आवाजहरू उठिरहेका छन्. मान्यज्यू के छ यो विषयलाई, तपाईँ के भन्नुहुन्छ? अब कोरोनाको महामारी सुरु हुनुभन्दा अगाडि अब यसको उद्गम स्थल चाइनाको वुहानबाट सुरु हो र त्यो बेला हामीले त्यति ध्यान दिएनौँ र त्यति मात्र होइन, चाइनाबाट ती चाहिँ विद्यार्थी ल्याउँदाखेरि पनि हामीले बास लकडाउन गरेकै थिएनौँ होइन, त्यसलाई क्वारेन्टाइनमा राख्यौँ र सरकारले त्यसको व्यवस्थापन गर्यो. अनि म पनि यही सन्दर्भमा खाडी राष्ट्रको भ्रमणमा गइरहेको अवस्था थियो. हाममा सचेत नै आएको रहन्छ त्यो बेलासम्म र खाडी राष्ट्रमा जाँदाखेरि त्यहाँको श्रमिकहरू अवस्था हेर्न हामी पार्लियामेन्ट समितिबाट नै, संसद समितिबाट नै, मानव अधिकारवादी सुदीप पाथर लगायत हामी पार्लियामेन्ट केही साथीहरू त्यहाँको नेपाली श्रमिकहरू अवस्थाको समीक्षा गर्न होइन हामी त्यहाँ गएका थियौँ र त्यहाँ जाँदाखेरि खाडी राष्ट्रमा त्यो फैलेको थिएन, तर फाटफुटी देखेपछि त्यहाँ हामी जुन एउटा चाहिने कार्यक्रम थियो त्यहाँका भिभिआइपीहरूले हामीलाई भेटरलाई अलिकति आइकाइ गरेको थियौँ होइन, अनि हामीले पनि त्यही लाग्यो. अनि त्यहाँको एम्बेसडरले अब यहाँ पनि कोरोनाको प्रभाव चाहिँ कि फाटफुट देख्न लागेछ, अब तपाईँहरू चाँडै नै जानुहोस् भनेर हामी वास्तवमा फास्ट ट्र्याकमा त्यहाँ कार्यक्रम चाहिँ नि बिचमा टुङ्ग्याएर काठमाडौँ फर्क्यौँ. फर्किनु भयो हजुर. तर काठमाडौँ फर्काउँदाखेरि सरकारमा पनि सचेतना भएन हामी क्वारेन्टाइन बस्नुपर्छ भनेर होइन, हामीमा पनि रहेन त्यो होइन. तर मलाई चाहिँ के अनुभूति भयो भने त्यो प्लेनमा बस्दाखेरि चाहिँ नि यो प्लेनबाटै सर्ने त हो नि यो चाहिँ भाइरस चाहिँ नि, किनभने यो म किन त्यहाँ बाहिर प्लेनमा मैले विश्लेषण गरेँ भने अब चाइना भनेको अहिले इमर्जिङ चाहिने एउटा इकोनोमिक पावरको रूपमा मात्र होइन कि मिलिट्री पावर रूपमा उठिरहेको अवस्थामा पर्यटन क्षेत्र पनि चाइनामा धेरै नै अहिले हेर्ने धेरैको छ र उहाँहरूको सबभन्दा मास ट्रान्सपोर्टेसन हुने भनेको माध्यम भनेको प्लेनै हो, हवाइजहाज. त्यसले अस्ट्रेलिया, अमेरिका, युरोप, इटाली, स्पेनमा चाहिँ किन फैल्यो भने उहाँहरूको भोल्युम अफ ट्रान्सपोर्टेसन चाहिँ बढी भयो, पर्यटन पनि त्यो ठाउँमा जाने भयो चाइनीहरू र उताबाट पनि यता आउने भयो, टेक्नोलोजी हेर्नलाई पनि, त्यहाँको विकास हेर्नलाई पनि र इन्भेस्टमेन्ट गर्नलाई पनि. ठुल्ठुला राष्ट्रहरूको त्यहाँ इन्भेस्टमेन्ट धेरै छन् अहिले चाइनामा होइन, भने त्यो राष्ट्र प्रभावित भयो होइन. तर नेपाल उसको छिमेकी भएर प्रभावित भएन, किन हामी कहाँ त्यो भोल्युममा चाहिँ टुरिस्टहरूको आगमन पनि छैन, आवत जावत पनि छैन त्यो सङ्ख्यामा. अनि मलाई त्यही त्यो मैले महसुस गरेँ प्लानमा है, यो कोरोना भाइरस भनेको अब त छुनेबाट सर्ने होइन, तपाईँ कुनै मेजरमा छुए पनि त्यहीँबाट फेरि मल्टिफिकेसन हुने भन्ने हिसाबमा मैले भोलिपल्ट पार्लियामेन्ट गएर चाहिँ मैले तुरन्तै यो संसद चलाउनु कुनै चाहिँ टुक छैन, अब सबै स्कुल कलेज भोज भतियार सिनेमा हल सब बन्द गर्नुपर्छ, लकडाउन गर्नुपर्छ, नत्र यो महामारीलाई हामी रोक्न सक्दैनौँ, हामीसँग पूर्वाधार छैन होइन. अब अमेरिकाले त सकिरहेको छैन, हामीले के गर्न सक्छ साँच्चै महामारी आयो भने, फेरि काठमाडौँमा पहिले पनि त्यस्ता महामारी फैलिएर होइन यहाँका नेवार विस्थापित भएको अवस्था हो होइन, रणबहादुर शाहको टाइममा होइन, भनेपछि यो त क्लोज सर्किटमा रहेको सहर हो नि होइन. अहिले त त्योभन्दा पनि 20,00,000 मान्छे काठमाडौँमा दिनको आवत जावत हुने होइन, भनेपछि यहाँ फैल्यो भने त हामी यसलाई रोक्नै सक्दैनौँ भन्ने हिसाबमा मैले फागुन 27 पार्लियामेन्ट बोले, तर सरकारले ध्यान दिएन. त्यसको 2 हप्तापछि चैत्र 11 गते मात्रै रक्षा मन्त्री प्रधानमन्त्रीको समझौतामा चाहिँ नि यो COVID-19 नियन्त्रण रोकथाम चाहिँ संयन्त्र बनेपछि 11 गते लकडाउन सुरु भयो र लकडाउन झन्डै झन्डै 3 महिनै भयो होइन, श्रावण यो उदेखि र अहिले धेरै चाहिने अब व्यवसायहरूको प्रेसर होइन, अब यातायातको सबै व्यवसायहरू पनि प्रभावित भयो, सरकारले कुनै राहत दिन सकेन, कुनै सुविधा दिन सकेन होइन, रोजगारी गर्ने मान्छेले काम पाएन, श्रमिकहरूले काम पाएन,
विदेश बात तेरे कहीं चाहिए आउन पड़े यहाँ चाहिए हमें कोरोना मामर पड़े नेपाल फर्क फर्क दवा पड़े तो यावत चाहिए समस्या ले सरकार ले संबोधन करने वाला बनी क्या बने अलग अधिक चाहिए तो प्रेशर को दवा रूप में अलग कोरोना मामरी फलना रहना एक बनी वो यातार संचालन करियो है ना कम से कम प्राइवेट नंबर संचालन वो अनके व्यवसाय ले बनी खोलने बने सरकार निर्णय करियो तब तई बनी त्यो प्रभावकारी भएको छैन तिनीहरू अझै पनि मान्छे त्रास छ भय छ अगाडि पनि जस्तो अगाडि पनि सोचेको बेलामा अथवा गर्नै पर्ने बेलामा त्यो अझै सावधानी भएन भन्ने जस्तो कुरा आज पनि बिहान वीरस्थलको पूर्व डाइरेक्टर डाक्टर बस्नेतजीले होइन उहाँ पूर्व हाम्रो के बस्ने भूपेन्द्र बस्नेतजीले होइन यो चाहिँ यातायात चाहिँ खोल्यो भने यसले चाहिँ नि महामारीलाई अझ ऊर्जा दिन्छ एउटा चाहिँ उर्वरा नै हुन्छ यातायात चाहिँ यो चाहिँ गर्नु हुँदैन है भन्ने किसिमको आफ्नो प्रतिक्रिया डाक्टरले होइन अब डाक्टर नै हो मेन त होइन उहाँले त त्यसको सबै कुरा थाहा छ होइन भनेपछि कि त सरकारले स्ट्रिक्टली त्यसलाई चाहिँ नि होइन त्यो नियमले पालन गराउनु सक्ने किसिमको चाहिँ नि जनशक्ति हुनु पऱ्यो अहिले हामी देखिरहेको छौँ नि होइन मास्क लाऊ भन्छन् होइन सोसियल डिस्टेन्स काम गर भन्छन् होइन अस्ति सामान्य प्रधानमन्त्री कहाँ चाहिँ हामी यही कोरोना प्रभावितबाट प्रभावित क्षेत्र बारेमा हामी ज्ञापन दिन गए हाम्रो पार्टीको चाहिँ नि संसदीय दलको नेता प्रमुख सचेतक बालकृष्ण खाँडजी मान्य बालकृष्ण खाँडजी गगन थापाजी मान्य गगन थापाजी मान्य पुष्प भूषाल म चारजना गएर हामी त्यहाँ दिँदाखेरि मैले सामान्य प्रणामले के भने अब अलिकति लचिलो भयो चाहिने होइन तपाईँलाई फुक्का गर्नुभयो अब मैले असनको सिन त्यहाँ बयान गरेँ कि बिहान असनमा यति भिड हुन्छ कि त्यहाँ न त्यहाँ सोसियल डिस्टेन्स मेन्टेन गर्छ न सामाजिक दूरी छ त्यहाँ न मास्कै ल्याएर मान्छे हिँडिरहेको छ होइन न त्यो पसलमा चाहिने कुनै किसिमको सिस्टमै छैन होइन एक्लै अर्घ छोएछ एक्लै अर्घ भनेपछि यो त सचेतना नै भएन भनेपछि अब त्यहीँबाट कोरोनाको चाहिँ नि इपी सेन्टर बन्यो भने त काठमाडौँ ध्वस्त हुन्छन् होइन एउटा बाहिरबाट पनि आइरहेछ हामी रोक्न सक्छ रातारात आउँछन् मान्छेहरू होइन आफ्नो मान्छे ल्याउनलाई चाहिँ नेतादेखि लिएर मन्त्री सब ल्याएको छन् आफ्नो जिल्लाको मान्छे ल्याउनलाई भने त्यो किसिमको सचेतना नभएको हुनाले चाहिँ यो एकदमै खतरामुक्त छ त्यसलाई खतरा छ यसलाई सम्बोधन गर्नुपर्छ भनेपछि सामान्य प्रणामले के भन्नु भने उहाँले हो भने मैले यहाँ सोसियल डिस्टेन्समा मिटिङ बोलाउँछु क्याबिनेटको बैठक होइन सामान्य त्यो यही स्टाइलमा बोलाउने हो होइन यति टाढा बसेर अनि त्यो मन्त्रीमण्डल बैठक सकेपछि चाहिँ जाने बेलामा उहाँहरूको गोप्य कुराहरूलाई कानैमा आएर कुरा गर्छ फुर्सद चाहिने कानमा आएर म फेरि यस्तो रोगी मान्छे त्यति पनि ख्याल गर्नुहुन्न अब हाम्रै मन्त्रीमण्डलको साथीले चाहिने मलाई भेट्न आउने मान्छेले खुसुक्क आएर कानमा कुरै गर्नु नजिकै आएर कुराउनु पऱ्यो चुस्तो चाहिँ अर्थै रहेन भनेपछि त्यो लेभलको हामीसँग छन् नि जनताहरू त्यो सचेतना छैन त्यो सरकार नै कडा गर्न सक्यो भने होइन यो अलिक प्रभाव न सरकार लचिलो भयो भने त यहाँ जनताले त त्यो के हुन्छ भन्ने किसिमको छ नि जब आफूले नपरेसम्म त मान्छे त्यो हुँदैन नि कोही कोही त निस्के पनि छन् दराएर त्यो चेतना हुने मान्छे बाहिर निस्केको छैन हिजै एउटा कार्यक्रम मैले एउटा बोलाएँ होइन प्रोफेसरलाई आउनै भएन उहाँले मैले त यहाँ घरको परिवारले बाहिर निस्कनु दिएको छैन भनेर होइन विश्वविद्यालय प्रोफेसर होइन भने कोही चेतना भएको मान्छे दराएर निस्केको छैन यो छोएपछि खत्म अब यो त मान्छेले कम्पेयर गर्छ होइन मान्छे त मरिया क्राइम्स क्यान्सरले मरेको छ बाढीले मरिया छ यता मरिया छ भन्छ नि तर एट ए वन टाइम आउने हो नि त क्यान्सर त वर्षमा यति लाख मान्छे मऱ्यो भने आउला दातामा होइन भुकमरले आउला तर यो त एभलेन्चे गरे यस्तै हिम पहिरो बाढी पहिरो गएपछि एकै समयमा हजारौँ मान्छे लाने हो नि त प्रधानमन्त्रीज्यूकै जो यहाँहरू प्रत्यक्ष भेट्दाखेरिको कुरालाई उद्धृत गर्दैछ यहाँले स्वयं मिटिङमा व्यवहारमा देखाउने बेलामा मात्रै सामाजिक दूरी तर आन्तरिक रूपमा गर्नुपर्ने कुरामा उहाँहरू पनि सही हुनुहुन्न भन्ने खालको चाहिँ कुरा उहाँको पनि थियो चेतनाको चाहिने त्यो स्तर चाहिने रहन्छन् होइन त्यो हामीले नभोगेको हुनाले मान्यज्यू जस्तो यहाँले सदनमा कुराहरू उठाउनुहुन्छ नि जस्तो यो कोरोनाको विषयमा हामी देख्छौँ तपाईँका चाहिँ सदनबाट चाहिँ यहाँले व्यक्त गर्ने विषयवस्तुहरू चाहिँ सचेत हुनको लागि पटक पटक आवाज उठाउनु भएको छ तर कयौँ कुराहरू चाहिँ त्यो व्यवहारमा नै ल्याउँदैनन् ती कुराहरू त्यसै तपाईँको बोलीमा मात्रै सीमित हुन्छ किन त्यो भएको छ होइन जस्तै मैले त्यो लकडाउन कुरा पछि लकडाउन भयो ढिलाइ भए पनि एक दुई हप्ता ढिलाइ भयो लकडाउन त गऱ्यो र पछि मैले फेरि चाहिँ यो कोरोनाबाट प्रभावित भएको क्षेत्रलाई चाहिँ अलिक राहत दिनुपर्छ सरकारले मात्र सक्दैन होइन भन्ने हिसाबमा चाहिँ हामीले छ छ करोड पैसा बाँडेको छ नि संसद विकास कोष होइन र त्यो संसद विकास कोषमा चाहिँ मैले यसपालि चाहिँ यो नदिए पनि हुन्थ्यो भोलि किन अहिले त निस्थान सरकार आइसक्यो हामीले त विधेयक बनाउने हो नि कानुन बनाउने नि होइन हामीले संसदको विकास कोष गाउँ गाउँ जानुभन्दा हिजो चाहिँ स्थानीय निकाय थिएन हामीले गर्नु पर्थ्यो
भोटमार्गे सबैको समस्या आइएमका भनेपछि हामीले मागेको थियो सन्धि विकास कोष. तर स्थानीय सरकार आइसकेपछि जनप्रति आइसकेपछि त होइन त्यो उसले गर्ने काम हो नि विकास काम त भन्ने हिसाब मैले बोले त यसपालि पनि 4 करोड दियो र मैले त्यो लास्टको 6 करोडको पैसा मैले के भने त्यहाँ संसद बोलेको मैले अर्थमन्त्रीलाई अगाडि नै देखाएर तपाईँ त विद्वान अर्थमन्त्री र सुरुमा यो डाक्टर रामचन्द्र महतामा 1 करोड हामीले पाएँ त्यो बेला हामीले उठाएको चाहियो भनेर र तपाईँ अर्थमन्त्री हुँदाखेरि तपाईँले यसको विरोध गरेको थियो तर तपाईँ सक्नु भएन. तर आज तेस्रो पटक मन्त्री हुँदाखेरि यसपालि तपाईँ सुवर्ण अवसर थियो यो कोर्स खारिज गर्नलाई. हाम्रो पार्टी खारिज गर्नुपर्छ भनेपछि COVID-19 प्रभाव आएपछि र हामीले पनि होइन COVID-19 आएपछि अहिले बजेट स्वास्थ्यमुखी रोजगारमुखी कृषिमुखी हुनु पऱ्यो नि होइन. तपाईँले त हिजोकै परम्परा ढङ्ग बजेट ल्याउनु भयो यो तपाईँले त एकदम सुवर्ण अवसर थियो त्यो खारिज गर्नलाई. तर तपाईँ चाहिँ यसपालि खारिज गर्नुभयो 4 करोड अर्को 2 करोड चाहिँ 6 करोड गर्नुभयो भनेर मैले बोलेँ होइन. र त्यो बेला मैले के भनेको थिएँ मैले रद्द लेखेर पनि दिएँ त्यो हाम्रो COVID-19 संयोजक मान्य चाहिँ उपप्रधानमन्त्री ईश्वर पोखरेलजीलाई नै मैले 27 गते होइन यो सबै मानेको संसद विकास कोषमा बाँकी रहेका सबै बजेटहरू चाहिँ नै COVID-19 चाहिँ नै त्यसमा चाहिँ नि सदुपयोग गर्नुहोस् भनेर लेखेर दिएँ. तर अस्ति 2 हप्ताको मात्र यो निर्णय चाहिँ क्याबिनेटले गर्यो मैले दिएको 2 महिनापछि त्यो निर्णय भयो. अब त्यो अहिले बाँकी भएका सबै पैसा चाहिँ नै स्थानीय निकायमा हाम्रै समय त खर्च गर्ने भयो COVID-19 स्वास्थ्यमा खर्च गर्ने भयो क्वारेन्टाइनमा खर्च गर्ने भयो PCRमा खर्च गर्ने भयो के चाहिने भने त्यो भनेपछि त्यो पैसा जति जस्तै मेरै चाहिँ झन्डै 1.5 करोड पैसा चाहिँ बच्यो अब त्यो पैसा त्यसमा जाने भयो. त्यो बेलै गऱ्यो भए त होइन त्यसको कारण गर्न मान्छे फोकफोकै मर्छ नि त्यो कमसे रात बाँध्न मिल्थ्यो हामीले अनि त्यही रात हामीसँग माग्ने हामी त कार्यक्रम प्रमुख होइन नि. दिग्गज मन्त्रीज्यूहरू हुनुहुन्छ तर तपाईँहरू चाहिँ प्रतिपक्षीय दलमा तपाईँहरू चाहिँ रहेर तपाईँहरूले हेर्दाखेरि तपाईँहरूले गरेका विषयवस्तुहरू दिँदा पनि यत्र विवादका कुराहरू आइरहेका छन् पछिल्लो समयमा राजनैतिक अवस्थाको चाहिँ एकदमै जनतालाई हेर्दाखेरि दिक्क लाग्ने परिवेश भयो. मान्यज्यू के भन्नुहुन्छ यो विषय सरकार किन कसरी कुन अवस्थामा चुकेको हो के हो? होइन अब सरकारले चाहिँ नि जुन किसिमको अहिलेसम्मको सार क्रान्तिदेखि यहाँसम्म आउँदाखेरि नेपाली जनताले भोगेको नेपाली जनता देखेको नेपाली जनता अनुभव गरेको कहिले पनि हामी कहाँ स्थिर सरकार भएन स्थायित्व प्राप्त सरकार आउनै सकेन. कुनै पनि प्रधानमन्त्री बिपी कोइरालादेखि इलेक्टेड पहिलो इलेक्टेड प्राइम मिनिस्टर बिपी कोइराला प्रथम निर्वाचित प्रधानमन्त्री 15 सालको त्यहाँदेखि यहाँसम्म आइपुग्दाखेरि कुनै पनि प्रधानमन्त्री चाहिँ 5 वर्ष टिक्नु भएन कार्य अवधि पुरा गर्न सक्नु भएन. कहिले दरबारले फालिदिने कहिले छिमेकीले फालिदिने होइन कुरा नमिलेमा होइन भने किसिम त्यस्तो अवस्था र नेपालको हाम्रो भौगोलिक राजनीतिक अवस्था त्यस्तो छ हामी कहाँ. तर यसपालि त जनताले चाहिँ नि होइन अरू कसैलाई लागि भोट दिएको होइन यसपालि हामी त्यो बेला सरकारमै थिए महाभूकम्प जाँदाखेरि महाभूकम्प पश्चात हाम्रो चाहिँ नि नाकाबन्दी सुरु भयो संविधान जारी गरे सुनिल कोइरालाको नेतृत्वमा संविधान जारी भयो सबै पार्टीको सहमतिमा केही तरिका चाहिँ पार्टीले त्यसमा असहमत जानुभयो तरै बल्यो तरै बलेपछि तरै आन्दोलन भयो आन्दोलनमा धेरै हताहत भयो होइन र त्यसपछि अघोषित नाकाबन्दी भारतले गर्यो. त्यो अघोषित नाकाबन्दीमा हामीले त्यो मुद्दालाई राम्रोसँग उठाउन सकेनौँ. त्यसलाई चाहिँ हामीले जति दिनुपर्ने भारतलाई चाहिँ होइन दिनु सकेनौँ. तर त्यो बेला तत्कालीन एमालेका अध्यक्ष हाम्रो केपी ओलीजीले चाहिँ त्यो मुद्दा उठाउनुभयो र त्यही मुद्दाको आधारमा वास्तवमा गएको निर्वाचनमा आम निर्वाचनमा होइन एमाले त्यो मर्ज भएर पाएको होइन केपी ओलीको नेसनल पोस्टर र उहाँको एन्टी इन्डियन पोस्टरले चाहिँ नेपालीको मन जित्यो र उहाँले झन्डै 2-3 बहुमतको हारेरमा भोट पाउनुभयो र पछि अरू पार्टीले पनि 2-3 सरकार पनि बनाउनु भयो पछि के छुट्यो होइन भनेपछि त्यो पोस्टरले जितेको भने उहाँ भनेपछि त राज्यले त जनताले त दियो म्यान्डेट 2-3 बिपी कोइराला पछि त 2-3 बहुमत त अहिलेको सरकार हो नि 15 सालपछिको आएर अहिले आएर छ 2-4 सालमा 2-3 बहुमत प्राप्त गरेको सरकारले त दोस्रो सरकार हो नि नेपाल कम्युनिस्ट पार्टीको कसैले नसोचेको चाहिँ नि भयो भने जनताले त्यत्रो उहाँको घोषणापत्र उहाँले बोलेको कुरा होइन सबैको आधारमा जनताले विश्वासले मत दिएको तर उहाँ सरकार हुँदाखेरि त्यो कुरा पुरा गर्न सकेन. यो विषयमा चाहिँ नि मलाई गणेश मानजीले एउटा सुनाउनु भएको थियो कि म गणेश मानसँगै धेरै राजनीतिक छलफलहरू गर्छु उहाँसँग बस्छु म उहाँसँगै घुम्छु होइन उहाँको भन्नु 33 सालदेखि जीवनको अन्तिमसम्म म गणेश मानसँगै रहेँ र मैले कुनै पदे दायित्व लिएन उहाँसँग रहँदाखेरि त्यसपछि उहाँको अवसानपछि मात्रै पदे दायित्व पार्टीको होइन
र उहाँले मलाई के भन्नुभयो एक दिन चाहिँ नि भारत क्विट इन्डिया मुभमेन्टमा चाहिँ नि गणेश मान्जी बिपी कोइराला पुष्पलहर सबै त्यो बेला त्यहीँ रहेछ कि भारत स्वतन्त्र सङ्ग्राममा अनि त्यो नेहरूको पर्सनालिटी होइन त्यो नेहरू यङ करिस्मेटिक लिडरसिप होइन एकदम बोल्न सक्ने होइन त्यत्रो इन्डियाको लिडरसिप लिएर ब्रिटिस इम्पायरसँग फाइट गरेको अवस्था होइन त्यो नेहरूको कुरा भाषण सुनेपछि गणेश मान्जी बिपीलाई के नेता भनेको त नेहरू जस्तो हुनुपर्छ भनेर बिपीले सोध्नुभएछ अनि बिपीले के भन्नुभयो भने होइन गणेश मान्जी नेताको पहिचान क्रान्तिमा होइन क्रान्तिपछि बनेको सरकारमा उसको पहिचान बन्छ क्रान्तिमा सबै क्रान्तिकारी हुन्छ तर सरकार चलाउन क्रान्ति फरक छ ऊ कति प्रजातन्त्रवादी कति राष्ट्रवादी भन्ने कुरा जब ऊ सरकारको प्रमुख बन्छ अथवा प्रधानमन्त्री बन्छ राष्ट्रपति बन्छ अनि मात्र उसको बारेमा चाहिँ हामीले निर्णय गर्न सकिन्छ भनेको थियो अनि मैले त्यही अनुमति हो चुनावमा त उहाँले एकदम मन जनता मन जितेर सरकार अहिले सरकार जाँदा केपी ओलीजीले चाहिँ जति उहाँले चाहिँ बोलेको जति उहाँले गर्ने चाहिँ प्रतिक्रिया गरेको त्यो गर्न सकेन अहिले सबै क्षेत्र आन्दोलित छ त्यो कुरा मैले भनेको होइन जस्तो अहिले अहिले यतिखेर चाहिँ जस्तो तपाईँले नै भन्नुभयो जस्तो दोस्रो पटक 2015 सालभन्दा पछाडि चाहिँ नेपाली जनताले एकैपटक चाहिँ चुनेर जुन यो अवसर पाएको छ नेकपाले यो चाहिँ भर्खरै यहाँले पनि भन्नुभयो जुन केपी ओलीज्यूको जुन एउटा चाहिँ राष्ट्रिय भावको आधारमा जनताले विश्वास गरेर दिएका थिए तर अहिले चाहिँ सबै विषयमा उहाँलाई विवादमा ल्याउने उहाँको चाहिँ उहाँलाई अहिले पनि जुन एउटा पाएको पदलाई चाहिँ हटाउने जस्तो खालको परिवेशमा सबैले खेल गरेको भन्ने खालको चाहिँ बजारमा त्यस्तो खालको हल्ला छ नि तपाईँहरू प्रतिपक्ष दलमा हुनुहुन्छ तपाईँको चाहिँ तपाईँ के देखिरहनु भएको छ त्यो विषयलाई के को कारण हो त्यो उहाँ अहिले यसरी चाहिँ सबैको चाहिँ सबैले चाहिँ उहाँको कुरा काट्नुपर्ने उहाँ त्यस्तो राष्ट्रियताको भाव बोकेको नेतामा चाहिँ यो खालको किन भयो तपाईँ के देख्नुहुन्छ होइन उहाँले बोलेर र गरेकोमा धेरै अन्तर भयो कि बोल्ने कुरा एउटा त गर्नुभएको छैन उहाँले होइन अब सुरुमा विधेयकै गुठी विधेयकको कुराहरू हुन होइन अब त्यत्रो चाहिने जनताले मान्यता पाएको जनभाव अनुसार सरकार जानुपर्ने डेमोक्रेसी भनेको के त जनताको विपरीत जाने होइन नि जनताको कुराले सम्बोधन गर्ने हो होइन कमसेकम स्टेक होल्डरसँग सल्लाह नरेको काठमाडौँको रैथानको गुठी थुप्रै छन् यहाँ त्यो गुठीमा चाहिने उहाँले पेल्न खोज्नुभयो सबभन्दा पहिला त्यहीँबाट सुरु भयो होइन अरू विषयमा पनि छन् तर मैले त्यो बेला पनि भने सामान्य प्रान्तलाई होइन सामान्य प्रान्तमा हेक्का राख्नुहोस् काठमाडौँ भ्यालीको उपत्यका जनता उठेपछि यही जनताले राजतन्त्र फालेको तपाईँले फाल्नलाई केही पनि समय लाग्दैन तर तपाईँले फाल्दै गर्दाखेरि चाहिँ कतै यो सङ्घीय लोकतन्त्र गणतन्त्रात्मक संविधान नै फेरि दिरेल हुने हो कि अनि यो नै खत्तम हुने भने हामीलाई चिन्ता छ त्यो मास मुभमेन्ट भएपछि तपाईँले रोक्न सक्नुहुन्न त्यसै समयमै हेक्का राख्नुहोस् गुठी विधेयकलाई चाहिँ फिर्ता लिनुहोस् मैले बोलेको पार्लियामेन्टमा अवश्य त्यसको केही दिनपछि मण्डलमा हजारौँ जनता उठ्यो पछि उहाँले त्यसलाई चाहिँ स्थगन गर्यो होइन हरेक कुरामा चाहिँ सडकमै जानुपर्ने अनि मात्र सम्बोधन हुने अब त्योभन्दा पहिलो कुरा उठाउँ उहाँले आफ्नै घरमा बालबच्चा बोलाएर होइन यो चाहिने शिक्षा विधेयक मेडिकलको होइन डाक्टर गोविन्द किसले कयौँ पटक उहाँ अनसन भयो 17 पटक अनसन भन्नुभयो 17 पटक अनसन भयो उहाँ घरमा बोलाएर बालबच्चाहरू प्रान्तकारले बोलाएर र तपाईँ भने माग पुरा गर्छु भनेर गएको मान्छे पछि उहाँहरूको दुइटै बहुमत छ ठ्याक्कै उल्टो होइन उहाँ ल्याउनु उहाँको भने साहब ल्याउनु भएन त्यहाँ हामीले रोस्तम घेरा गरे हामीले आवाज उठाए त्यहाँ बोले सबैले तर उहाँ दुइटै बहुमत छ उहाँले त्यो विधेयक चाहिँ पास गर्यो गोविन्द केसले जुन उहाँले आश्वासन कमिटमेन्ट गरेको एउटा नेता एउटा हुन्छ नैतिकता मान्छेको बोलेपछि त्यो पुरा गर्नु भएन त्यो समाजले अहिले त सबभन्दा प्रतिपक्ष भने त नेपाल काङ्ग्रेसमा मिडिया प्रतिपक्ष छ अहिले कि हामीले त मिडियाले ल्याएको कुरालाई होइन उहाँले खोज खोज ल्याउँ त्यसमा संसद उठाउँछ हामी धेरै कुरा हामी तुरन्त थाहा पाउँदैन हामी मिडिया त अहिले स्वतन्त्र छ त्यो मिडियाको अधिकार कसले दिएको काङ्ग्रेसले दिएको नि कङ्ग्रेस त मिडियाले सङ्कुचित पार्दैछ अहिले सञ्चार विधेयक हेर्नुहोस् होइन जेल जाने कुरा छ त्यहाँ प्रतिपक्षको भूमिका चाहिँ अहिले काङ्ग्रेसले भन्दा नि मिडियाले गरिरहेछ भन्नु त्यो मिडियाले त्यो अधिकार त काङ्ग्रेसले दिएको नि हामी त प्रेस स्वतन्त्रताको हिमाती हो नि वकालत गर्ने पार्टी हामी मात्रै हो डेमोक्रेसीको त उहाँ त बहुदलवादी उहाँ त बहुदलमा विश्वास गर्नु तर अहिले यतिखेर तपाईँ नेपालको चाहिँ जुन हरेक इतिहासमा चाहिँ एउटा चाहिँ महत्त्वपूर्ण भूमिका खेलेको पार्टीको एउटा चाहिँ एउटा लिडर अहिले चाहिँ जुन एउटा उसमा चाहिँ नेतृत्व गरिरहनु भएको छ
त्यस्तो व्यक्तिले यो भन्न सुहाउँछ र किनभने तपाईँ स्वयं आफै प्रतिपक्ष दलमा हुँदाहुँदै तपाईँहरूले हामीले गरेको कुराले मिडियाले ल्याइदियो हामी चाहिँ भनेर किन यो प्रतिपक्षको भूमिका निर्वाह गर्न सकेन काङ्ग्रेसले निर्वाह भइरहेछ तर अघि मैले भने नि संसदको कुरा नसुने उहाँले उहाँ द्वितीय बहुमत छ त्यहाँबाट विधि छ होइन अब त्यो कुरा हामीले आवथाएर त्यहाँ संसद पठाएर आए पनि बहुमतले पास गर्ने उहाँसँग झन्डै द्वितीय 51% पास हुन्छ होइन 51% पास हुन्छ नि त्यो संविधान संशोधन भयो भने द्वितीय बहुमत चाहिन्छ जस्तै एमसी बारेमा अहिले टेन्सन भइरहेको छ उहाँले नै होइन अब त्यस्तै चाहिँ अहिले चाहिँ संविधान अस्ति 100% हामी सबै मिलेर इभेन्ट तरेका साथीले पनि साथ दिनु राष्ट्रिय एजेन्डा भनेर होइन त्यसमा त जिरोै भने जिरो भर्सेस होइन 100% भनेपछि त्यसो त अरूमा त सिम्पल बहुमतले चाहिँ तालिममा त्यो ल यहाँ चाहिँ प्रतिपक्षको भाइस चान्स कम भयो भने बहुमतले पास भयो भने आवाजले दे आवाजले भन्ने त्यहाँ भोटिङ पनि हुँदैन ल पास पनि सक्यो भने त्यो किसिम सिस्टम छ नि त्यहाँ भने हामीले बोलाउले कुनै कुनै कुराहरू उहाँले चाहिँ त्यो समितिमा के संशोधन गर्नुहुन्छ मान्यज्यू जस्तो प्रतिपक्षको भूमिकामा तपाईँहरू हुनुहुन्छ अहिलेतिर सरकारलाई यस्तो आलोचना गरिरहँदा तपाईँहरूले पनि सँगसँगै विरोध मात्रै गर्ने भन्दा पनि सरकारले गरेका राम्रा कुराहरूलाई त समर्थन गर्ने पनि तपाईँहरूको भूमिका हो नि त्यो त राम्रो कुराहरू र नराम्रो कुराहरू त छुट्याउनु भएको होला नि यहाँहरू के भन्नुहुन्छ सरकारले त राम्रै कामहरू पनि धेरै गरेको छ नि छैन र भने सुरुमा त हामीले होइन अब त्यत्रो जनताले म्यान्डेट दिएको द्वितीयको आधारमा नीति कार्यक्रम पास गर्ने हामी त्यसको विरोधमा भए त भोटै गरेन नि जनताको म्यान्डेट भएको हुँदैन होइन सहयोग गरेको भने अब यही चाहिँ नक्सामा सहयोग गरेको छौँ उहाँले यही एमसीमा चाहिँ हामी प्रधानमन्त्रीलाई चाहिँ हामी हाम्रो सहयोग छ भनेर भनिरहेको छौँ नगरेको होइन नि अब उहाँहरूको आन्तरिक द्वन्द्व गरेर सबै कुरा डेडलक भइरहेको छ अहिले चाहिँ उहाँहरूको पार्टी जुन आन्तरिक कलह छ ए हजुर जस्तो कि विशेष गरी तपाईँले भन्नुभयो कि के भने प्रतिपक्षमा नेपाली काङ्ग्रेस भएर पनि आन्तरिकमै प्रतिपक्ष जस्तो चाहिँ परिवेश देखिरहेको हो अहिलेदेखि विरोधका कुराहरू चाहिँ आन्तरिक पार्टीभित्रै नै भएको कुरा नै अहिले उहाँहरूको कमजोर त्यो चाहिँ अलिक बढी चाहिने अहिले चाहिँ भन्नु यत्रो कोभिड महामारीमा होइन प्रधानमन्त्री हटाउने राख्ने खेल भनेर त सम्पूर्ण पार्टीका चाहिने नेताहरू मिलेर यो कोभिडलाई सम्बोधन गर्नुपर्ने हो नि अहिले यो बेला हो बेबक्की सहनै हो नि यो त होइन जनता यत्रो बाढी आइरहेछ मान्छे मरिरहेछ कोभिडले परिरहेछ मान्छे चाहिँ पिसिआर चाहिँ कसैको नेगेटिभ त्यसमा चाहिँ राम्रोसँग विश्लेषण भएको छैन होइन छानबिन भएको छैन नेगेटिभ आएर मान्छे मरेको छ